कहाँ कहाँ घुम्दै हिँड्छस् हँ? यसरी बेकारी भएर घुम्दै हिँड्नु सट्टा सानोतिनो काम खोजेर गर्न, तँलाई पनि पकेट खर्च हुन्छ। के काम गर्नु मैले? खोजी हिँड्न, भेटिहाल्छस् नि। तल गएर चिठा हेरेर आइज त, ककसको नाम निस्केको छ? हेर्दिनँ म, मलाई तेस्रो मुलुक कहीँ पनि जानु छैन। के भन्छ यो, किन जाँदैनस् हँ? तँसँगैका साथीहरू युएसए क्यानाडा पुगिसके, नाम आयो भने पनि जाँदैनस्? जाँदिनँ म। अनि कहाँ जान्छस्? भुटान, जहाँ हाम्रो जन्म भएको थियो, जहाँ हाम्रा पिता पुर्खाहरूले रगत र पसिना बगाएका थिए, म त्यहीँ जान चाहन्छु। यस्ता वाइयात कुरा नगर सन्देश, यो असम्भव छ। सम्भव छ, किन जान नपाउने हामी हाम्रो देश? किन नपाउने? मैले पनि इतिहास पढेको छु, संसारका मयु भन्ने शोषक र तानसाहहरूले जनताको अगाडि घुँडा टेकेका कथाहरू। तपाईँले बिर्सनु भयो बाबा भुटानको जेलमा कसरी जीवन बिताइराख्नु भएको छ? बिर्सनु भयो सन्देश? चुप लाग् त, दाजुले जे भनेको छ त्यो खुरुक्क मान, हिजोको कुरालाई नसम्झिरह। अब जति गुमाउनु गुमाए, अब तिमीहरू दुईजनालाई गुमाउन चाहन्न म। सन्देश बाबु, दुई नम्बर क्याम्पमा मिटिङ छ भन्नुभएको होइन, जाने होइन? ल आमा, म एकछिन गएँ। के गर्नु हौ सन्देश, छोराछोरीले गर्दाखेरि तेस्रो मुलुक जानुपर्ने भयो। हामी उता गए पनि यहाँको खबरहरू भन्दै गर्नु है। यो बुधबार त जानुपर्ने भयो। रोशनी, यता हौ, यता। उसको साथी आए जस्तो। लाउ बसे, अनि ढिला आयो छुट्टी। हेर न, बाटोमा स्कुटर पङ्चर भएर कस्तो टेन्सन भयो। लाग हौ सन्देश, गयो है बाबु। ए लाग्नु छ? ए हस् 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 हस्। कहिले कहिले तपाईँको फ्लाइट? यही बुधबार। ए म आउँछु, म आउँछु तपाईँलाई बिदा गर्न। ल के चिया खाउँ? होइन ठिकै छ। अनि के छ खबर? कलेज छुट्टी भएपछि त हाम्रो भेट पनि भएन है। अस्ति तिमीलाई मैले धमक चोकमा देखेको थिएँ, मैले बोलाएँ तिमीले सुनेनौ, सायद बिजी थियो क्यार। अनि के कुरा थियो रोशनी? त्यस्तो खासै केही पनि होइन, तिमीले मलाई एउटा हेल्प गर्नु पर्यो। कस्तो हेल्प भन न, मैले सक्ने सहयोग त गरिहाल्छु नि। एक्जाम सकेको यो खाली टाइममा रिफ्युजीहरूबारे एउटा बुक लेखौँ भनेको। यसमा मैले के सहयोग गर्ने तिमीलाई? रिफ्युजीहरूबारे तिमीलाई धेरै कुरा थाहा छ, मलाई सेयर गर न है। हेर रोशनी, म तिमीले भनेका हरेक कुराहरू मान्न तयार छु, तर यो हामी रिफ्युजी सम्बन्धी किताब लेख्न म तिमीलाई सहयोग गर्न सक्दिनँ। आइएम सरी। किन सन्देश? किन घरिघरि आएर हामी शरणार्थीहरूको घाउलाई कोट्याइरहने? कहिले पत्रकार आएर कोट्याउँछ, कहिले लेखक आएर कोट्याउँछ, न आजसम्म कसैले हाम्रो भावनाको कदर गरेको छ, न त हाम्रो पीडालाई नै बुझ्ने कोसिस गरेको छ। त्यही पीडा त हाम्रो समाजले पनि थाहा पाओस् भनेर म यो बुक लेख्दैछु। नो नो, तिमीले लेख्न सक्दैनौ हाम्रो कथा व्यथा। तिमीले हाम्रो कथा लेख्लौ तर हाम्रो व्यथा लेख्न सक्दैन। तिमीले हाम्रो आँसु लेख्लौ तर त्यो आँसुको गहिराई लेख्न सक्दैन। तिमीले हाम्रो जीवन लेख्लौ तर लेख्न सक्दैनौ हाम्रो जिन्दगी। तिमी जाऊ, तिमी जाऊ रोशनी। त्यही भएर त म तिम्रो हेल्प माग्दैछु सन्देश, ताकि यहाँको दुःख पीडा आँसु रोदन सबैलाई समेटेर म मेरो पुस्तकबाट केही सकारात्मक सन्देश दिन सकौँ। के फाइदा? राष्ट्र र राष्ट्रियता अनि आफ्नो पहिचानको बारेमा फाइदा र घाटाको कुरा गर्छौ तिमी। ठिक छ, म सोचौँला। Thank you.
हेरोस् नि हाम्रो कथा बेथा। तिमीलाई मैले हाम्रो बाहिरी आवरण त सबै देखाइसके, अब भित्री आवरण कुनै दिन फुर्सदमा बनाउला। ओके, थ्याङ्क यू, म पनि जान्छु आजलाई। खबरदार! बेलडाङ्गी टुको दाजु हुनुहुन्छ, जित बहादुर इगल उहाँको नाम। जहिले पनि जित्न चाहने उहाँको स्वभाव। बिचरा आफ्नो घर परिवार जहान सबैले छोडेर गएपछि उहाँ यहाँ यस्तो जीवन बिताइराख्नु भएको छ। यस्तै हो रोशनी यहाँको कथा व्यथा। तिमीले धेरै रूप रङहरू हेर्न सक्छौ यहाँ। खबरदार! खबरदार! सन्तोष भाइ भुटान जाने होइन, भुटान जाने हो कि होइन? नमस्कार मालिक। ल ल बाबा, बाबा आऊ छोरी आऊ। कहाँ गएकी थियौ छोरी यत्रो बेरसम्म? हजुरलाई कति सम्झाउने बाबा, मैले भनेको थिएँ नि एउटा रिफ्युजीको बारेमा मैले आर्टिकल लेख्दैछु भनेर। हो, त्यसकै लागि क्याम्पमा गएको थिएँ। हुन्छ, आर्टिकल त लेख न, तर घर चाहिँ छिटो आऊ भनेको पो त। हो रोशनी, तिमी ढिलो आयो भने हामीहरूलाई पनि त चिन्ता हुन्छ नि। ओके बाबा, भोलिदेखि ढिला गर्दिन। अनि दिउँसोको औषधि खानुभयो त? ओहो, मैले त भुसुक्कै बिर्सेछु। हजुरलाई त नि झन् औषधि चाहिँ खान नबिर्सिनु भनेको। हिँड्नुहोस्। ल ल ल ल। हेर केटा, हुन त तिमीहरू सबैको आफ्नो सोच विचारहरू होला, सबै हामी आफै सोच्ने आफै बुझ्ने भइसकेका छौँ। म चाहिँ कुनै हालतमा पनि भिसा लागे पनि बाहिर जाने पछिमा छैन, म फर्केर भुटान जान चाहन्छु। यदि तिमीहरूको साथ पाएको खण्डमा हामीले त्यहाँ धेरै परिवर्तन गर्न सक्छौँ। सन्देशले भनेको कुरो नै ठिकै हो, तर हामी दुई चारजनाले मात्रै सोचेर सम्भव होला र? सम्भव हुन्छ युवराजी, हामी बिच एकता हुनुपर्छ, विभाजन हुनुहुँदैन। बस, मैले भन्न खोजेको कुरा पनि यही हो, हामी बिच विभाजन र फुट हुनुहुँदैन। थोपा थोपा मिलेर समुद्र बन्छ, गन्ती जहिले पनि जिरोबाट सुरु हुन्छ। हामी त यतिका जना छौँ, सबै मिल्नुपर्छ, सबै एकजुट बन्नुपर्छ, अनि मात्र हामी सबैको सपना पुरा हुन्छ। तिमीलाई थाहै होला, हामी भुटानको विभिन्न ठाउँबाट शरणार्थीको रूपमा यहाँ आएर बसेका छौँ। जस्तै भुटानको फुन्चेलिङ, जयगाउँ, बोडे, रातमाटे, लामी डाँडा आदि इत्यादि ठाउँबाट हामी आएका हौँ। त्यही हो, यहाँ यो शरणार्थीको रूपमा बसेका छौँ। सबै ठिकै छ, अरू के के चाहिन्छ तिमीलाई? सन्देश, तिमीलाई याद छ तिमी नेपाल आउँदा कति वर्षको थियो? 10 वर्षको थिएँ सायद। त्यसो भए त तिमीलाई त्यहाँको बारेमा धेरै कुरा थाहा होला, मलाई भन्देऊ न। यस्ता धेरै पीडाहरू छन्, धेरै कथा व्यथाहरू छन्, धेरै आँसुरोदनहरू छन् जुन भनी साध्य छैन। ल, यो किताब ल्याऊ, मलाई आशा छ तिम्रो रिसर्चमा यसले निकै हेल्प गर्नेछ। थ्याङ्क यू। ए, साँच्चै मेरो आज बेलडाङ्गी 3 एउटा इम्पोर्टेन्ट काम छ, म निक्लन्छु, पछि भेटौँ। ठिकै छ, म छोडिदिन्छु नि त। इट्स ओके, पर्दैन। होइन होइन, म छोडिदिन्छु। सुन त, ह्याप्पी बर्थडे। थ्याङ्क यू। मेरो बर्थडे तिमीलाई कसरी थाहा भयो? फेसबुकमा हेरेको थिएँ। थ्याङ्क यू सो मच।
जान्छु म। तैले आफ्नै आँखाले देखेको हो भने त गम्भीरतापूर्वक सोच्नु पर्छ। हुर्के बढेको छोरीलाई जताततै हिँड्न दिनु पनि त भएन। तर पहिला पत्ता लगा, को हो त्यो केटा? केटा राम्रो रहेछ भने त ठिकै छ। हुँदैन दादा, त्यो केटा को हो भन्ने कुरा मैले पत्ता लगाइसकेको छु। राकेश, को हो त्यो केटा? त्यो भुटानी शरणार्थी हो। ए, भुटानी शरणार्थी रहेछ त्यो केटा। रोशनीले चालै नपाउने गरिकन त्यो केटालाई एकान्तमा बोला र आफ्नो कुरा सम्झा। त्यति भन्दा पनि मानेन भने के गर्नुपर्छ सोचौला।